यसलाई त्यो तल बस पिसौनीसम्म पुऱ्याएर आइज। हस्, यस्ता पाप पतिङहरूले पुर्याउनु पर्दैन बुवा हजुर। बस पिसाउनेसम्म म आफै जान सक्छु। मैले त्यहाँको आचार्यसँग तँलाई पढाउन कुरा पनि गरिसकेको छु। हेर्नुहोस् बा, न म सदरमुकाम जान्छु, न संस्कृत विद्यालयमै पढ्छु, मलाई केही पढ्नु छैन। आफ्नो ख्याल राम्रोसँग। जिन्दगी त हाम्रो उस लागेको भइ जस्तो रहेछ है बा। विधाताले दिएको वरदान यस्तै छ, सहनुभन्दा विकल्पहरू केही छैन। अब मैले बुवालाई बालीको पनि कुरा गरेको छु, सायद अब तपाईँहरूले बाली पनि बुझाउनु पर्दैन। त्यसो होला र सानो माली? हुन्छ, अवश्य हुन्छ। अहिले मलाई अलिक हतार छ मन लाग्छ। त्यो हतियारमा पाइन साइन लगाउनु पर्ने छ भने म कहाँ लिएर आइज है? अब पाइन त खुकुरीमा हाल्नु पर्ने, चाडबाड नै आएन, हाल्न त हालेको है अगाडि। लाज पचेकी रहेछ नि त त्यो गौँथली त, खुब मुखियाको छोरालाई फसाउनु खोजिरहेछ। उनीहरूको माया प्रेममा हजुरलाई के मतलब? तपाईँकै कारणले हाम्रो घरमा घट्ने घटन नखोज्नु, गइहाल्नुहोस्, नत्र यही पञ्चाल थपाउँछु म। त्यो पण्डितको छोरो र त्यो मान बिरेको छोरीलाई चार पाटा मुडेर यो गाउँबाट लखेदो छ किनभने म यो गाउँको मुखिया होइन।